हजुरको नाम सुनिता आचार्य अहिले कति वर्ष पुग्नु भयो चौबिस वर्ष पुग्नुभयो अनि बच्चा कहाँ भन्नाले डेलिभरी कहाँ कहाँ भयो हजुरको मेरो चाहिँ पोखरा जिएमसीमा भयो अहिले कति महिना पुग्यो बच्चाहरू अठार महिना पुग्यो ए तिनजना होइन बच्चा त तिन तिनजना त्यो कतिको गाह्रो भयो ल हजुर अनि अहिले के को लागि उपचार गराउँदै हुनुहुन्छ भन्ने सुनेको थिएँ महिनामा महिनामा कतिचोटि धाउनुहुन्छ पोखरा हजुर हजुर महिनामा अनि हजुरको दुध हो कि अथवा अरूकै दुध खुवाउनुहुन्छ बच्चाहरूलाई भैँसीको दुध खुवा बच्चाहरूलाई आएन हजुर हजुर अपरेसन गरेको भयो पहिला पनि हजुर अहिले बच्चाहरूलाई कस्तो छ त अहिले अहिले बच्चाहरूलाई चाहिँ त्यही आगुस कमजोर छन् के समस्या भयो डक्टरले के समस्या भन्नुहुन्छ डक्टर साहबले के भन्नुहुन्छ बच्चाहरूको लागि बच्चाहरूको लागि चाहिँ यिनीहरू त्यो कम तौलमै समय नपुगिकन जन्मेको भएर यिनीहरूको चाहिँ शारीरिक विकास चाहिँ अलिक कमै छ यिनीहरूलाई धेरै ध्यान दिनुपर्छ भन्ने कुरा उहाँले त्यही भन्नुहुन्छ अहिले त्यो छोरीलाई निमोनिया भएको हो नि छोरीलाई चाहिँ पटक पटक निमोनिया भइराख्यो अनि उहाँ गएपछि के भन्नुहुन्छ डक्टरहरूले के उपचार गरिदिनुहुन्छ उहाँ गए पछाडि चाहिँ नानीलाई भर्ना गर्नै पर्छ यहाँ आइसियुमा राख्नुहुन्छ अनि एकपटकमा कति जति खर्च हुने गर्छ एकचोटिमा त पहिला तपाईँको चाहिँ भयो एक डेढ लाख जति नै हुन्छ एउटा नानीलाई हजुर अनि अहिले चाहिँ 50-60 भनेपछि हजुरहरूले एक्लै लैजानुहुन्छ कि कतिजना जानुहुन्छ त चारजना त समथिङै चाहिन्छ त्यही ट्याक्सी नै रिजर्भरै जानुपर्छ ए हजुर हजुर अनि दुईवटा छोरा हजुर दुईवटा छोरा एउटा छोरी ए हस् अनि कति अहिले जम्मा 24 वर्ष पुग्नुभयो हजुर अनि बुढाले के गर्नुहुन्छ दुबईमा काम गर्नुहुन्छ ए अहिले नि अहिले हजुरको स्वास्थ्यलाई कस्तो छ त त्यस्तो मेरो नि अहिले चाहिँ स्वास्थ्यलाई चाहिँ बिरामी नै भइरहेको छ हजुरले त खानाहरू सबै खानुहुन्छ बच्चालाई के खुवाउनुहुन्छ त बच्चाहरूलाई चाहिँ त्यो भैँसे दुध भात खान्छ भात खानुहुन्छ अनि घर परिवारले अहिले कतिको सघाइ राख्नु भएको छ हजुरलाई अनि घर परिवारबाट त धेरै नै सहयोग भइराखेको छ सबैले सघाइ राख्नु भएको छ ल हस् धन्यवाद हजुर बच्चाको म ठुलो बाबा ठुलो बाबा हुनुहुन्छ हजुर ए हजुरको नाम मेरो कृष्ण आचार्य कृष्ण आचार्य अनि अहिले सबै तपाईँले के उपचारमा सघाइराख्नु भएको छ परिवारलाई हजुर ए अहिले तपाईँले सघाउनु भएको छ अनि भाइले के गरिराख्नु भएको छ अहिले कति भाइ विदेशतिर दुबईतिर थियो अहिले चाहिँ घरमा आएको छ छुट्टीको लागि हजुर हजुर यताको आर्थिक कारोबारहरू सबै मैले गरिरहेको छु बच्चाको उपचार अहिलेलाई पालन पोषण सबै अहिलेसम्म कति खर्च भयो अहिलेसम्म हामीले 23 लाख रुपियाँ खर्च गऱ्यौँ हजुर हजुर 23 लाख रुपियाँमा 13 लाख जति भाइले पठाएको थियो हजुर अरू नपुग्रको पनि हामीले चाहिँ यहाँ ऋण काटेका छौँ महिनामा कतिचोटि लानुपर्छ महिनामा पहिला चाहिँ हामी 3 पटक 4 पटक पनि लग्यौँ हजुर सुरु सुरुको अवस्थामा अहिले चाहिँ हामीले चाहिँ
महिनामा एक पटक त अनिवार्य लानु पर्छ अनि डाक्टरको सल्लाह अनुसार दुई पटक लानु पर्छ महिना अनि मासिक कति जति खर्च हुने गरेको छ मासिक पहिला हामीले चाहिँ एक महिनामा 2 लाख पनि खर्च गर्यौ हजुर भयो अहिले चाहिँ एक महिनामा चाहिँ 60,000 देखि 90,000 सम्म खर्च हुन्छ अहिले आर्थिक अवस्था कस्तो छ त कस्तो धान्न सकिने छ कि आर्थिक अवस्था त हिजोको भन्दा आज झन् जटिल हुँदै गएको छ हिजो चाहिँ बच्चा सानो हुँदा चाहिँ उपचारमा थोरै रकमले पुग्थ्यो अनि यिनीहरूको खानपानमा थोरैले पुग्थ्यो भने अहिले चाहिँ पुग्दैन धेरै नै छ अहिले के कुन कुन क्षेत्रमा बढी खर्च हुने गरेको छ बच्चाहरूको लागि बच्चाहरूको लागि सबभन्दा धेरै खर्च भनेको यातायातमा र दुधमा दुधमा हजुर दुधमा एक दिन दैनिक 4 लिटरको दुध खान्छन् अनि यो बच्चाहरूको आमाको दुध पटक्कै आउँदैन यिनीहरूले आमाको दुध चाखेको पनि छैन त्यो भएर हामीले चाहिँ सबभन्दा यो बच्चालाई रोगले सताउने कारण पनि त्यो भन्छ डाक्टरले